तर कर्णाली प्रदेशमा के देखियो भने पत्रकार पनि मिलेको छ, उपभोक्ता समिति पनि मिलेका छ, अनि त्यसपछि गएर तपाईँ आएर प्रशासकीय अधिकृत पनि मिलेका छ। गाउँपालिका र नगरपालिकाका प्रतिनिधिको त तिनको त कुरै छोडिदिउँ, उनीहरू त सिर्फ लुट कान्छा लुट भन्ने बाहिर केही पनि छैन। अनि जुम्लामा कस्तो छ भने त्यहाँको जुन मान्छेलाई हामीले नमस्कार गर्छौँ, जुन मान्छे हाम्रो सम्मान योग्य छ, त्यो मान्छेलाई 90% भ्रष्टाचारी र अपराधी पृष्ठभूमिको छ। बेरुजो कति छ? चन्दनाथ नगरपालिकाको बेरुजो कति छ? 3,52,65,000 बेरुजो छ। एक हिसाबले भन्दाखेरि त्यो भ्रष्टाचारै भन्दा हुन्छ, केही पनि फरक पर्दैन। काले काले मिलेर खाउँ हाले गरेका हुन्छन् यिनीहरूले। 80-90 लाखका गाडी चढ्छन् नि गाउँपालिकाका प्रमुखहरू, अनि प्रशासकीय अधिकृतहरू राति होटलमा बसेर रक्सी खानु सिवाय प्रायः जस्तो 90% प्रशासकीय अधिकृतहरू रक्सी खाने मोज गर्ने। यहाँ अहिले के गर्छन्? कर्णालीमा सरुवा गर्दै भन्छन् यिनीहरूले। गाउँपालिकाको प्रमुखलाई नेपालको सरकारको कुन तथा नीति तथा कार्यक्रममा गाडी दिने भनेर लेखेको छ? कहीँ पनि लेखेको छैन नि। गाउँपालिकाको प्रमुखले तपाईँको स्कर्पियो चढेर हिँड्छन्। बाप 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 बाप, लुट कान्छा लुट छ कर्णालीमा। बाबुराम भट्टराईलाई अब सबैले भन्थे कि इन्डियाको भक्त हो भन्थे पहिला। म पनि क्वेसन चिन्ह खडा गर्थेँ कि होइन, बाबुराम चाहिँ इन्डियाको भक्त, अब बाबुराम चाहिँ इन्डियाको भक्तै रहेछन् भन्ने कुरा प्रुभ हुँदैछ। ती जन्मसिद्धको नागरिकता पाएका मान्छे त लुट्नकै लागि आएका, उनको अर्को उद्देश्यै छैन। त्यस्ता मान्छे फोरममा प्रतिनिधित्व गर्छन्। वीरगन्जमा देख्नु भने देशमा नागरिकता चल्छ जसरी बेच्दाखेरि नागरिकता किन्न पाउनुपर्छ, हामीले किन्न पाउनुपर्छ, सरकारले बेच्न पाउनुपर्छ, हामी दलै हौँ भनेर उनीहरूले आन्दोलन गर्थे। 100% त्यही हो। यो भारतकै योजना र बाबुराम अब सकिन लागेपछि अब त्यहाँ गएर उस्किन्छु कि भनेका छन्, तर बाबुरामलाई अब मान्ने मान्छे छैनन्। ज्ञानेन्द्र साईजी, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। विशेष गरेर भ्रष्टाचार विरुद्धको अभियानमा निरन्तर रूपमा लागिरहनु भएको छ, नेपालको लागि नेपाली अभियानसँग पनि जोडिनु भएको छ, कर्णाली प्रदेश भ्रमण गरेर आउनुभयो, विशेष गरेर त्यहाँ भ्रष्टाचार काण्डलाई चाहिँ सार्वजनिक गर्ने भनेर जानुभएको थियो। सार्वजनिक किन हुन सकेन, के थियो त्यहाँ भ्रष्टाचारहरू चाहिँ कसरी मौलाइरहेको छ, त्यो सबै बताइदिनु। यस्तो छ है, भ्रष्टाचार सार्वजनिक गर्नलाई कुनै न कुनै एक निकाय भ्रष्टाचारको विरोधी हुनु पऱ्यो, सबभन्दा ठुलो कुरा त्यहाँनिर छ। तर कर्णाली प्रदेशमा के देखियो भने पत्रकार पनि मिलेको छ, उपभोक्ता समिति पनि मिलेको छ, अनि त्यसपछि गएर तपाईँ आएर प्रशासकीय अधिकृत पनि मिलेको छ। गाउँपालिका र नगरपालिकाका प्रतिनिधिको त तिनको त कुरै छोडिदिउँ, उनीहरू त सिर्फ लुट कान्छा लुट भन्ने बाहिर केही पनि छैन। अब भने पछाडि त एउटा कुरा बाहिर गर्ने आउँछ, सबै पत्रकारलाई मैले त्यो भनेको होइन, केही पत्रकार तपाईँको सेल्युडज्ञ पनि छन्, तर तिनीहरू चाहिँ तपाईँको उनीहरू छायामा छन्। जुन त्यहाँ तपाईँको पत्रकारिताको आँटमा जुन हिसाबले तपाईँको त्यो भ्रष्टाचारलाई लुकाउने, हरेक कुरा लुकाउने जुन प्रवृत्ति छ, सबै कुरा मिल्यो भने पछाडि त तपाईँको के भयो त बाहिर कसैलाई थाहा हुँदैन, के कस्तो हुनुपर्छ, केही न केही एउटा फ्याक्टर त तपाईँको बोल्नुपर्ने थियो, तर कर्णालीमा त्यो छैन। कर्णालीमा के यस्तो छ भने पछाडि गाउँको तपाईँको मान्छे पनि तपाईँको पहिलो उसको पहिलो भिजनै शक्ति लाउने, पावर लाउने, गाउँबाट सानो किसानलाई पनि तपाईँ एउटा सामान्य एउटा किसान दाजुभाइलाई पनि सोध्ने हो भने पछाडि तपाईँको दाइ यसो यसो गरौँ न भनेर कुरा गर्ने, कि त उसले पैसा माग्छ कि त पावर लाउने कुरा गर्छ, कि पावर त्यो पुरै पावर। अब जसलाई हामीले कर्णाली प्रदेशमा नमस्कार गर्छौँ नि, जो हाम्रो तपाईँको त्यहाँ आदर्श व्यक्ति छ नि, त्यो आदर्श व्यक्ति भ्रष्टाचारी छ। अनि जुम्लामा कस्तो छ भने त्यहाँको जुन मान्छेलाई हामीले नमस्कार गर्छौँ, जुन मान्छे हाम्रो सम्मान योग्य छ, त्यो मान्छेलाई 90% भ्रष्टाचारी र अपराधी पृष्ठभूमिको छ। जस्तै शाखा अधिकृत त्यहाँको तपाईँको सम्झिँदै 98% भ्रष्टाचारी छन् जुम्लाका, सबै तपाईँको भ्रष्टाचारी छन् भने अधिकांश तपाईँको भ्रष्टाचारी छन्। कसरी भनेपछि तपाईँको सदरमुकामबाट उनीहरू तपाईँको गाउँमा गए भने पछाडि उनीहरूले भत्ता खान सुरु गर्छन्, अनि यो विभिन्न सेमिनारका नाममा भत्ता खाने, अनि त्यसपछि गएर तपाईँ के अरे शाखा अधिकृत पनि मिल्ने, गाउँपालिका प्रमुख पनि मिल्ने, अनि त्यसपछि गएर तपाईँको आएर त्यो उपभोक्ता समिति पनि मिल्ने, अनि सबै मिल्ने, अझ अलिकति त्यो कुरा पत्रकारले थाहा पाउँछ भने चाहिँ पत्रकारले पनि मिलाइहाल्ने, अनि यसरी मिलाए पछाडि त तपाईँको त्यो कुरा त बाहिर आउँदैन। भर्खरै अब सरकारले पनि नीति तथा अनि त्यही भएर गरिसकेका छ, भ्रष्टाचारलाई पुरै निर्मूल पार्ने भनिरहँदा चाहिँ यसरी गाउँ गाउँसम्म सानो तहदेखि ठुलो तहसम्म पनि भ्रष्टाचार एकदम व्यापक रूपमा भइरहेको तपाईँहरूले पनि पाउनुभयो, अब यसलाई चाहिँ कसरी जरेदेखि निर्मूल पार्ने त? यसलाई जरेदेखि निर्मूल पार्नलाई त पहिला अहिलेको तपाईँको सरकारलाई तपाईँको चेन्ज गर्नु पऱ्यो, सरकार मात्र होइन कि यो सरकारको यो जुन सिस्टमलाई चेन्ज गर्न पऱ्यो। अब भ्रष्टाचारीलाई हाम्रो पहिलो मुद्दा भनेको भ्रष्टाचारीलाई कारवाही गर भन्छ हामीले, हो
भ्रष्टाचारीलाई कारवाही गर्नलाई सबभन्दा पहिला केपी शर्मा ओलीलाई कारवाही गर्नु पऱ्यो। केपी शर्मा ओलीले आफूले आफै त कारवाही गर्दैनन्। अनि हाम्रो दोस्रो मुद्दा भनेको पञ्चायतकालदेखि आजसम्मका तपाईँको सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति एकपटक छानबिन गर्नु पऱ्यो र भ्रष्टाचारीलाई हदैसम्म कारवाही गर्नु पऱ्यो भनेपछि विष्णु पौडेललाई कारवाही नगर्ने, रजनारायण पाठकलाई नगर्ने, नेपालको सबैभन्दा कुख्यात भ्रष्टाचारी तपाईँको हाम्रो यो उसको पहिलाको उसको ठुला कहरा दादाका हाकिमहरू तिनीहरू अहिले खुला हुने, बद्रीनाथ पाण्डे भाग्ने, यी दुनियाँ जो भ्रष्टाचारी छन् उनीहरू अदालतबाट रिहा हुने, अनि जो पनि भ्रष्टाचार गर्छ त्यस्ता मान्छेलाई ल्याएर तपाईँको अख्तियारमा छिराउने, जहाँ भ्रष्टाचार कन्ट्रोल गर्छ त्यहाँ नै राख्ने भने यो शासन पद्धति जबसम्म यो सिस्टम जसरी टिक्छ तबसम्म भ्रष्टाचारको कहिले पनि न्यूनीकरण हुँदैन। कर्णाली प्रदेशमा तपाईँले जुन भ्रष्टाचार व्याप्त छ भन्नुभयो, तथ्याङ्क छ पुरै यकिन। त्यो पनि नेपालको राष्ट्रिय स्तरबाटै मलेपाले उठाएको तथ्याङ्क छ हामीसँग। त्यो मलेपाले उठाएको तथ्याङ्क भनेको त्यो तपाईँ जम्मा त्यो भनेको जम्मा त्यो तपाईँ 30% पनि होइन त्यो। किनभने मलेपाले त स्थायी स्थितिमा तपाईँको त्यहाँ तिनीहरूले मिलाउन नसकेको, मलेपाले निकाल्ने भनेको तिनीहरूले मिलाउन सकेनन्। उनीहरूले खाए खाए तर पनि मिलाउन सकेनन्। कस्तो हुन्छ भने एउटा ताल बाने पछाडि तालको पानी जति जति रोकिन्छ त्यो पानी रोकिसक्यो, केही पानी त चुहिन्छ नि त। यो मलेपाले निकाल्यो भनेको त्यो चुहिएको पानी हो। चुहिएको पानी त थोरै हुन्छ, तालमा जम्मा भए पानी त बढी हुन्छ बाँध बाँध्ने हो भने सार्वजनिक। अब यहाँ हेर्नुहोस्, म तपाईँको यहाँ प्रष्टै रूपमा बाँध जान चाहन्छु। चन्दनाथ नगरपालिका छ जुम्लामा, जसको नेतृत्व महिलाले गरिराखेका छिन् अहिले। त्यसको बेरुजो भनेको समस्या उनीहरू मिलाउन नसकेको र भ्रष्टाचार गरेकै मानिन्छ त्यो। पछि उनीहरू विभिन्न कहाँ परछोट छरछोट गरेर मिलाउन खोज्छन्। वास्तविकतामा त्यो भ्रष्टाचार नै हुन्छ, बुझ्नुभयो कि नै। ल, अहिले बेरुजोको टोटल अहिलेको इतिहासले के भन्छ भने बेरुजोको तपाईँको 92% भ्रष्टाचार हुन्छ। मैले पाएको पछिल्लो रिपोर्टले देखाएको छ। जस्तो बेरुजोको 92%भन्दा बढी भ्रष्टाचार हुन्छ। बेरुजो कति छ? चन्दनाथ नगरपालिकाको बेरुजो कति छ? 3,52,65,000 बेरुजो छ। एक हिसाबले भन्दाखेरि त्यो भ्रष्टाचारै हो भन्दा हुन्छ, केही पनि फरक पर्दैन। कारण किनभने यत्रो रकम तपाईँको त्यो पनि जुम्ला जसमा 3,52,65,000 भनेको त्यो जम्मा भ्रष्टाचारको 30% पनि होइन। किनभने त्यो बाँध बाँधिएको थियो, मिलाउन नसकेका तिनीहरूले शाखा अधिकृत, नगर प्रमुख, त्यसपछि गएर उपभोक्ता समिति, पत्रकार सबै मिलेर मिलाउन नसकेका कुरो हो। त्यसपछि गएर तातोपानी गाउँपालिकामा 2,13,68,000 छ। तातोपानीमा 2,13,68,000 छ। त्यस्तै गरी हिमा गाउँपालिकामा कति छ? 1,65,79,000 छ। 1,65,79,000 छ हिमा गाउँपालिकामा। त्यस्तै सिन्जा गाउँपालिकामा कति छ? 1,51,64,000 छ। त्यस्तै गरी गुठीचोर गाउँपालिकामा कति छ? 75,86,000 छ। त्यस्तै गरी पातारासीमा 60,55,000 छ। त्यस्तै गरेर कनाका सुन्दरीमा 41,68,000 छ। भन्नुहोस् यो यत्रो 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 करोडौँ अरबमा, करोडमा मात्र होइन, यो अरबमा भ्रष्टाचार गर्छन्। यस्ता भ्रष्टाचारका काण्डले गर्दाखेरि राज्य र देशमा अब भोलि व्यतिथि नआएर के आउला जस्तो लाग्छ तपाईँलाई? यिनीहरूले यत्रो व्यतिथि गरे आउँछन्, यत्रो भ्रष्टाचार गरे आउँछन्, अब यिनीहरूका विरुद्धमा बोल्नलाई न त पत्रकार आउँछन् न त तपाईँको त्यहाँका, किन सबै मिले काले काले मिलेर खाउँ हाले गरे आउँछन् यिनीहरूले। भनेपछि त तल्लो स्तरको किसानले त्यो कुरा त थाहा पाएको हुँदैन। कतिसम्म यिनीहरूले भ्रष्टाचार गर्छन् भने तपाईँ जानुभयो भने 80-90 लाखका गाडी चढ्छन् यी गाउँपालिकाका प्रमुखहरू। अनि प्रशासकीय अधिकृतहरू राति होटलमा बसेर रक्सी खानु सिवाय प्रायः जस्तो 90% प्रशासकीय अधिकृतहरू रक्सी खाने मोज गर्ने। यहाँ अहिले के गर्छन्? कर्णालीमा सरुवा गर्दै भन्छन् यिनीहरूले, बुझ्नुभयो? यहाँ यिनीहरूको माग हुन्छ कर्णालीमा सरुवा गर्ने। काठमाडौँमा त्यसरी रक्सी खाएर गरेर समाएर ठोकेर मार्छ यहाँको जनताले, किनभने जनता तिनीहरूभन्दा बाटो छ नि, जनता तिनीहरूभन्दा बढी पढे लेखेका छ नि त, जनता तिनीहरूभन्दा खतरा छ नि त। तर हाम्रो कर्णालीमा तपाईँ गाउँका किसानहरू त्यो कुरा बुझ्दैनन्। कतिसम्म भनेका छन् भने सरकारी गाडीहरू किनेर हिँड्छन् तिनीहरू, चढेर हिँड्छन्, खुइँ खुइँ चढेर भाग्छन्। अझ के लेख्या हुन्छन् थाहा छ तपाईँको? के भन्छन् गाउँमा थाहा छ? होइन हामीले चढे, होइन यो सरकारले दिएको भन्छ। गाउँपालिकाको प्रमुखलाई नेपालको सरकारको कुन तथा नीति तथा कार्यक्रममा गाडी दिने भनेर लेखेको छ? कहीँ पनि लेखेको छैन नि। गाउँपालिकाको प्रमुखले तपाईँको स्कर्पियो चढेर हिँड्छन्। बाप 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 बाप, लुट कान्छा लुट छ कर्णालीमा। अब यसको विरुद्धमा बोल्दाखेरि पत्रकार पनि बोल्न आउँदैन, उपभोक्ता समिति पनि बोल्दैन। कारण किन? उपभोक्ता समिति जो जो बाठा छन् तिनीहरूले खाएका छन्। अब लाटो मान्छेहरू बिचाराहरू माथि आउनै पाएका छैनन्। यसरी भ्रष्टाचार गरेका छन्, देश लुटेका छन्। हजुर, राजनीतिक विषयवस्तु, राजनीतिक घटनाक्रमलाई पनि तपाईँले नजिकबाट निहालिरहनु भएको हुन्छ। भर्खरै मात्रै अब सङ्घीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी नेपालको एकीकरण हुँदैछ। हजुर हजुर, यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँ? कसको? नयाँ शक्ति
यो त उनी बाबुराम भट्टराईलाई अब सबैले भन्थे कि इन्डियाको भक्त हो भन्थे पहिला पहिला म पनि क्वेसन चिन्ह खडा गर्थे कि होइन बाबुराम चाहिँ इन्डियाको भक्त अब बाबुराम चाहिँ इन्डियाको भक्तै रहेछन् भन्ने कुरा प्रुभ हुँदैछ कसरी फोरमको राजनीतिकमा लागेका र फोरमको केन्द्रीय सदस्यमा भएका मान्छेहरू अधिकांश सबै मैले भनेको छैन अधिकांश मान्छेहरू इन्डियन छन् ती इन्डियन हुन् नेपाली भन्न मिल्दैन किन अरिङ्गाल कानुन बनाएर नागरिकता दिए मान्छे इन्डियन नै हुन् जन्मसिद्धका आधारमा नागरिकता पाएका अङ्गीकृतको नागरिकता पाएका मान्छेहरूले त्यहाँ हाबी छ उनी नेपाली होइन राजेन्द्र महत त्यो नेपाली भन्न मिल्दैन किनभने उनी नेपाली होइन न अहिले पछाडि कानुन मैले भोलि एउटा सानो कानुन बनाएर कोही एउटा अमेरिकनलाई नेपालको राष्ट्रपति बनाइदिनु हुन्छ भने ठेड नेपाली हुनु परेन यहाँको वंशजको नागरिकता पाएको मान्छे हुनु पऱ्यो नि जन्मसिद्धको नागरिकता पाउने र अङ्गीकृत नागरिकता पाउने अङ्गीकृत र अङ्गीकृत नागरिकतामा पनि अब कस्तो छ भने अङ्गीकृत नागरिकतामा तपाईँको कोही विवाह गरेर आए कि हाम्रो जो महिला दिदीबहिनी छन् विदेशबाट उनीहरूलाई सकभर अझै नेपाली मान्न सकिन्छ किन उनी बिहा बन्धन गरेर नेपाल आएका हुन्छन् ती जन्मसिद्धको नागरिकता पाएका मान्छे त लुट्नकै लागि आएका हुन् उनको अर्को उद्देश्यै छैन हो त्यस्ता मान्छे फोरममा प्रतिनिधित्व गर्छन् ती मान्छे देशमा नागरिकता बेच्नु हुँदैन भने चाहिँ सडक आन्दोलन गर्छन् वीरगन्जमा देख्नु भने देशमा नागरिकता चल्छ जसरी बेच्दाखेरि नागरिकता किन्न पाउनुपर्छ हामीले किन्न पाउनुपर्छ सरकारले बेच्न पाउनुपर्छ हामी दलै हौँ भनेर उनीहरूले आन्दोलन गर्थे भने त्यस्ता मान्छेसँग बाबुराम मिल्नु भने बाबुराम भारतको प्रष्ट कार्यकर्ता स्पष्ट देखियो त्यहाँनिर भारतकै योजनामा चाहिँ यो दुई पार्टी बिच एकता भयो 100% त्यही हो यो भारतकै योजना र बाबुराम अब सकिन लागेपछि अब त्यहाँ गएर उस्किन्छु कि भनेका छन् तर बाबुरामलाई अब मान्ने मान्छे छैनन् किन बाबुरामले राम्रो काम गरेका थिए म नराम्रो भने तर बाबुरामको राजनीतिक परिस्थिति गलत भयो बाबुराम विद्वान हुन् अर्को ठाउँमा छ बाबुरामले जनयुद्ध गर्नै हुन्थेन प्रचण्ड र बाबुराम आकाश पाताल फरक हुन् प्रचण्ड भनेको हिजो पनि त्यस्तै पृष्ठभूमिमा आएका हुन् उनको उद्देश्य भनेकै शक्ति आर्जन गर्ने अपराध गर्ने शक्ति आर्जन गर्ने मान्छे मार्ने उनको उद्देश्यै त्यही हो तर बाबुराम त विद्वान हुन् कमसेकम पढाइ लेखेका थिए 11 वर्षको बच्चालाई काँधमा बन्दुक हालेर हिँड्दाखेरि बाबुराम के हेरेर बसेका थिए बाबुराम पढे लेखेका बुद्धिजीवी भए तापनि तर बाबुरामको दिमाग चाहिँ भ्रष्ट भएर निस्क्यो किनभने जनयुद्ध गर्नु नै एक हिसाबले गलत थिए बाबुरामले जनयुद्ध गर्नु किन बाबुराम पिएचडी गरे मान्छेले 11 वर्षको बच्चालाई हतियार काँधमा हाल्नु भनेको त्यो अपराध हो अनि त्यसपछि हुँदा हुँदा बिचरा अहिलेसम्म आएका थिए आइसकेपछि अहिले बिचराले के गरे भनेपछि फेरि अहिले के गरे तपाईँले थाहा पाउनु पनि अहिले बिचराले फेरि फोरमसँग मिलेर इन्डिया भक्तहरूसँग मिलेर इन्डिया भक्त भन्छु किन नागरिकता बेचेर पाउनुपर्छ इन्डिया भक्त नै हुन् तत्कालीन नेकपा माओवादीबाट छुटेर नयाँ शक्ति नेपाल पार्टी स्थापना गरिसके पश्चात अहिले अब सङ्घीय समाजवादी फोरमसँग एकता यो समग्र घटनाक्रम श्रृङ्खलाबद्ध रूपमा हेर्ने हो भने चाहिँ बाबुराम भट्टराईको राजनीतिक यात्रा कतातर्फ जाँदैछ बाबुराम भट्टराईको राजनीतिक यात्रा भने सकिनतिर जाँदैछ भन्छु म न त त्यसलाई अब मधेसको तराईका मान्छेले मान्छन् इन्डियनले गोटी बनाएर खेल्ने हो अरू केही पनि छैन न त त्यसलाई इन्डियाका मान्छेले मान्छन् न त अब पहाडकातिरका मान्छेले मान्ने अवस्था रह्यो किनभने इन्डिया भक्त भएपछि नेपालको पहाडको मान्छेले मान्दै मान्दैन अब तराईका मान्छेले भनेको उसलाई बाबुरामलाई क्यारम बोर्डको गोटी बनाएका हुन् अरू केही पनि होइन बाबुराम सकिए अब एन्डिङ भयो बाबुरामको जिन्दगी अब राजनीतिक रूपमा एन्डिङ भए तिनको यो एन्डिङ गर्न उनकै हात छ पछाडि बुझ्नुभयो कि नै आफ्नै कारणले हो यो अर्को कारणले होइन बाबुरामलाई नेपालको जनताले नमाने होइनन् जनताले टप अफ पोजिसन मानेर देशको प्रधानमन्त्री पनि बनाएका हुन् बाबुरामलाई जनताको कुनै पनि त्यसमा दोष छैन